आज 16 लोकतंत्र दिवस राजतंत्र को अंत्य भई गणतंत्र को शुरुआत भएको स्मरणमा विभिन्न कार्यक्रम गरी देशभर मनाइदै आसन्न स्थानीय निर्वाचन का लागि आजबाट उम्मेदवारी मनोनयन दर्ता सुरु समय सीमा भोलिसम्म केही स्थानमा उम्मेदवार टुंगो लगाउन दलहरूलाई अझै सकस दाङका 10 वटा स्थानीय तहमा एमालेले टुंग्यायो उम्मेदवार घोराई उपमहानगरको मेयरमा नरुलाल चौधरी र उपमेयरमा कुमार डिसीलाई उम्मेदवार बनाउने निर्णय भरतपुर महानगरको मेयरमा निमकिपाका दुलालले गरे पहिलो उम्मेदवारी दर्ता राष्ट्रिय दलको मान्यता प्राप्त गरेको नेकपा एमाले र सत्ता गठबन्धनका दलले भोलि मात्र मनोनयन दर्ता गर्ने तयारी नेपाली कांग्रेसले गर्यो स्थानीय तह निर्वाचनको घोषणा पत्र सार्वजनिक घोषणा पत्रमा भ्यूटारू नबनाउने आफन्तलाई नियुक्ति नदिने लगायतका प्रतिबद्धता समावेश विराटनगरमा कांग्रेसका महिला कार्यकर्ताद्वारा पार्टी कार्यालय घेराउ गठबन्धन गरेर चुनावमा जाँदा महिलालाई उम्मेदवार बन्नबाट वञ्चित गर्ने खेल भएको भन्दै आपत्ति नवलपुरको गैंडाकोटमा गठबन्धनको विरोध गर्दै कांग्रेसका 55 जनाले दिए राजीनामा गठबन्धन विरोधी नाराबाजी लगाउँदै प्रदर्शन कक्षा 12 को परीक्षाको समय तालिका परिवर्तन कक्षा 12 को परीक्षा आउँदो जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन हुने पछिल्लो 9 महिनामा खाद्यान्न आयातको डरलाग्दो आँकडा खेतीयोग्य जमिन बाँझो राखेर 60 अर्बको खाद्यान्न आयात गरिएको तथ्याङ्क काठमाडौँ उपत्यकामा आजबाट फेरि मेलम्चीको पानी वितरण सुरु नयाँ पाइपको परीक्षण बाँकी भएकोले पुरानै पाइपबाट पानी वितरण गर्ने तयारी मध्य र पश्चिम तराईमा लगातार तातो हावा चलेसँगै जनजीवन प्रभावित दिउँसोको समयमा घर बाहिर ननिस्कन मौसमविदको आग्रह आइतबार सुनको मूल्य 400 रुपियाँले घटेर 1,05,000 रुपियाँ कायम चाँदीको मूल्य भने स्थिर भएकोले प्रतितोला 1,360 रुपियाँमा कारोबार तापलेजुङ मालपोतका अधिकृत लेखा पनेरु महत घुससहित पक्राउ सेवाग्राहीसँग 1,50,000 लिएका महत अख्तियार टोलीको नियन्त्रणमा निर्माण व्यवसायीहरूले आजदेखि निर्माण परियोजना ठप्प पार्ने मूल्यवृद्धि सम्बोधन बिमा निर्देशिका खारेजी र सार्वजनिक खरिद नियमावलीमा भएको त्रुटि सच्याउनु पर्ने माग चितवन राष्ट्रिय निकुञ्जमा साउनेता 34 गैंडाको मृत्यु सबैभन्दा बढी एकै वर्षमा प्राकृतिक कारणबाट 43 सम्म गैंडा मरेको तथ्याङ्क मिस नेपाल 2022 को देशव्यापी अडिसन आजबाट सुरु अडिसन वैशाख 13 गते वीरगंज 20 गते नेपालगंज र सुर्खेत 23 गते धनगढ़ी र 25 गते धरानमा हुने कन्टिनेन्टल मोटर्सलाई थप 235 गाडीका लागि 36.5 करोडको आयात अनुमति प्रतिपत्र खोलिएका गाडीको नेपाल आयातको सिपमेन्ट जेठ 19 गतेबाट सुरु हुने काठमाडौँको पेप्सिकोलामा आज बिहानै मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु मृत्यु हुनेमा 32 वर्षीय कमल आले मगर र 22 वर्षीय गोपाल आले मगर रहेको प्रहरीको भनाई इन्डियन प्रिमियर लिगमा आज लखनऊ सुपर जायन्ट्सले मुम्बई इन्डियन्ससँग प्रतिस्पर्धा गर्दै खेल नेपाली समयअनुसार साँझ 7:45 बजेबाट सुरु हुने जापानमा होकाइडो टापु नजिकै 26 जना सवार पर्यटकीय डुङ्गा बेपत्ता डुङ्गामा सवार मध्ये 4 जना फेला उद्धार कार्य जारी भारतद्वारा चिनिया नागरिकको पर्यटक भिसा रद्द कोविडका कारण मुलुक फर्किएका भारतीयलाई चीन फर्कन नदिएकोले यस्तो कदम चालिएको उल्लेख युक्रेनको ओडेसा सहरको आवासीय भवनमा रुसी मिसाइल आक्रमणमा परि कम्तीमा 8 जनाको मृत्यु दर्जनौ मानिस घाइते अफ्रिकी मुलुक नाइजेरियाको तेल प्रशोधन केन्द्रमा विस्फोटमा परि 100 भन्दा बढीको मृत्यु उद्धार कार्य जारी र इटालीमा फेरि कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै दैनिक 73,000 संक्रमित फेला सचेत रहन विज्ञको आग्रह